सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। मंगलबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न दुई सदस्यीय वार्ता टोली गठन गरिएको बताउनुभयो। वार्ता टोली सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहनु भएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री गुरुङले सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने नेपाल सरकारको स्पष्ट दृष्टिकोणको आधारमा वार्ता टोली गठन गरिएको बताउनुभयो। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी दुई सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बिचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। नेपाललाई एउटा शान्तिपूर्ण नेपाल सबैलाई शान्ति प्रक्रियामा ल्याउने काममा नेपाल सरकारले आफ्नो दृष्टिकोणलाई र सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक विभिन्न सभाहरूमा कार्यक्रममा पनि वार्ता गरिनेछ। सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमै पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु। मन्त्री गुरुङले विप्लव समूहलाई लगाएको प्रतिबन्ध, हतियार बिसाउने तथा नेता कार्यकर्तालाई लागेको मुद्दाको विषयमा वार्ताबाटै समस्या समाधान गरिने बताउनुभयो।